यहाँमै अर्को पटक यहाँ विश्वासका मत दिनको लागि हामी उपस्थित छौँ र यो देशको स्थिरताको लागि पक्कै पनि राम्रो कुरा चाहिँ पक्कै पनि होइन र त्यही भएर यस्तो परिस्थिति पटक पटक नआओस् भनेर हामी शुभेच्छा गर्न सक्छौँ आशा गर्न सक्छौँ र सबैलाई आग्रह गर्न सक्छौँ तर यो अवसरमा हामी खुसी चाहिँ हुन सक्दैनौँ र यस्तो परिस्थिति सृजना हुनाउँदाखेरि यसमा खासमा म कुनै पात्र विशेषलाई कुनै पार्टी विशेषलाई कुनै नेतृत्व विशेषलाई पनि दोष दिन चाहन्न र त्यतातिर आरोप प्रत्यारोप भए तापनि यसमा मेरो विचारले सिद्धान्तको प्रमुख भूमिका रहेको कुरा हामीले नकार्न मिल्दैन भनिन्छ सिद्धान्तविहीन राजनीति र सिद्धान्तविहीन गठबन्धन धेरै दिनसम्म टिक्न सक्दैन र त्यो पाटो हामीले अहिले यहाँ विश्लेषण गर्दाखेरि व्याख्या गर्दाखेरि अलिकति छुटाएको जस्तो हामीलाई लाग्यो कि कतै न कतै अमिल्दो सिद्धान्त भएको कारणले कुनै पार्टी विशेष वा नेतृत्व विशेषको क्ल्यास भएको होइन यहाँ सिद्धान्त नमिलेकै कारणले गर्दाखेरि कुनै विशेष परिस्थितिमा सिद्धान्त नमिलेका दलहरू एक ठाउँमा आइदिँदाखेरि मात्रै यो परिस्थिति सृजना भएको हो कि भनेर मलाई लागेको छ र आज लोकतन्त्र गणतन्त्र संहितालाई रक्षा गर्नका लागि हामीले पहिला पनि सम्माननीय प्रधानमन्त्रीजीलाई विश्वासको मत दिएका थियौँ र आज पनि हाम्रो जनमत पार्टीले सम्माननीय प्रधानमन्त्रीजीलाई त्यही लोकतन्त्र संहिता र गणतन्त्रलाई रक्षा गर्ने अभिभारासहित नै आज पनि मत दिने निर्णय हाम्रो पार्टीले गरेको छ र भनिन्छ आफूले जन्माएको बच्चाप्रति बा आमाको ठुलो प्रेम हुन्छ र उहाँले जुन तरिकाले नेपालमा सङ्घर्ष गरेर गणतन्त्र र संहितालाई पुनर्स्थापनामा भन्छु गर्नुभयो किनभने नेपालमा जहिले पनि गणतन्त्र पहिला थियो संहिता पनि पहिला थियो हामीले तपाईँहरूले पनि पढ्नुभयो होला नेपाल परिचयमा कमसेकम कि नेपालमा 22-24 राज्यहरू थिए ती राज्यहरू भनेको संहिता त्यहाँ थियो भनेर कुरा हो यो नेपालमा पनि यहीँ नेपाल मण्डलमा पनि कान्तिपुर ललितपुर होइन पाटन छँदै थिए यो संहिता र गणतन्त्र भनेको नेपालको लागि नौलो व्यवस्था होइन तर त्यसको पुनर्स्थापना गर्नका लागि उहाँले ठुलो बलिदानी दिँदै ठुलो त्याग तपस्या गर्दै ठुलो आन्दोलन गर्दै नेतृत्वको भूमिका निर्वाह गर्नुभएको हुनाले त्यसको रक्षा गर्नका लागि पनि उहाँ अगाडि सधैँ लाग्नुहुन्छ भनेर आशासहित विश्वाससहित हाम्रो पार्टीले उहाँलाई विश्वासको मत दिने निर्णय गरेको हो यति भन्दा भन्दै विगत 2-3 महिनामा केही कुराहरूमा हाम्रा असहमतिहरू पनि पक्कै पनि रहे तर त्यो 1-2 कुरामा असहमति रहँदैमा जहिले पनि हामीले गठबन्धन छोडिहाल्नुपर्छ आफ्नो मत फिर्ता लिइहाल्नुपर्छ भन्ने पक्षमा हाम्रो पार्टी कहिले पनि छैन हाम्रो पार्टी जहिले पनि देशको स्थायित्वको पक्षमा छ शासनको स्थायित्वको पक्षमा छ र त्यही भएर म साथीहरूलाई पनि अन्य साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु हामी चाहिँ जनताको हितको कुरा सोचौँ देशको कुरा सोचौँ र गठबन्धनमा रहँदाखेरि कहिलेकाहीँ आपसी असहमति पनि होलान् त्यसलाई चाहिँ एकछिनको लागि बिर्सिएर भए पनि हामी चाहिँ यसको निरन्तरतालाई दिने कोसिस गरौँ र स्थायित्वलाई दिने कोसिस गरौँला भनेर हाम्रो आशा छ अहिले मात्र आज मात्रै मेरो 2-3 कुरामा सहमति थियो खास गरी मलखादमा मूल्य वृद्धि हुँदाखेरि जसरी अस्वाभाविक तरिकाले भयो तर सम्मान प्रधानमन्त्रीजीले त्यसले आज सच्याउनु भएको छ तर मैले एउटा के सुनेको छु भन्दाखेरि पहाडतिर व्यापारीहरूले गधाले भारी बोकाउँदाखेरि के गर्छन् भन्दाखेरि 2-4 ढुङ्गा पनि त्यहाँ हालिदिन्छन् पहिला चाहिँ भारी मात्रै हाल्दैन ढुङ्गा पनि हालिदिन्छन् अनि पछि त्यो ढुङ्गा निकालिदिएपछि गधा चाहिँ मेरो भार अलिक कम गरिदिनु भयो भनेर ढुङ्गा चाहिँ गधा चाहिँ छिटो छिटो हिँड्न थाल्छ कतै त्यस्तै खालको भएको हो कि भनेर अलिकति अनुभूति पनि भयो पहिला चाहिँ बढाइदिने फेरि घटाएर आज हामीले ताली पनि बजायौँ तर आगामी दिनमा चाहिँ उहाँले सोचेर विचारेर सबै कुरा निर्णय गर्नुहुनेछ भन्ने आशा गरेका छौँ र हाम्रो चाहिँ त्यही कुरा हो मधेस आन्दोलनका मुद्दाहरूको सम्बोधन हुनु पर्यो नागरिकता विधेयक पारित हुनु पर्यो राजबन्दीहरूको रिहाइ हुनु पर्यो र शिक्षा स्वास्थ्य रोजगारी क्षेत्रमा चाहिँ काम गर्ने वातावरण हुनु पर्यो र मेरो लागि खासमा हाम्रो पार्टीको लागि चाहिँ हरेक टोलमा एउटा ग्रामीण उद्योग खुलोस्
भने त्यसको लागि वातावरण सिर्जना होस् ताकि हरेक ठाउँमा रोजगारी सिर्जना हुन सकोस्, 10 लाख रोजगारी सिर्जना गर्ने सरकारले पहल गरोस् भनेर म यति मात्रै भन्दै यहाँबाट बिदा हुन्छु।